नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको प्रस्तुति संकटमा अर्थतन्त्र विशेषमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले यस कार्यक्रममा अहिले लकडाउनले गर्दा प्रभावित भएका अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको बारेमा यहाँहरूलाई जानकारी दिने गर्दछौं। दर्शकवृन्द, कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न भनेर सरकारले लागू गरेपछि यो लकडाउनले गर्दा कतिपय गौरवका आयोजनाहरू ठप्प रहेका छन् भने सबै ठाउँमा अहिले विकास निर्माणको समय चलिरहेको अवस्थामा अहिले निर्माणाधीन अवस्थामा रहेका कार्यक्रमहरू पनि ठप्प रहेका छन्। यसले यो लकडाउनले गर्दा प्रभावित भएका विभिन्न किसिमका गौरवका आयोजनाहरूले कहिले पूर्णता पाउने हो त्यो भने अनिश्चित जस्तै बन्न पुगेको छ। कतिपय स्थानमा भने यो लकडाउनको समयमा सदुपयोग गरेर गौरवका आयोजना तथा विकास निर्माणका कार्यहरू सुचारू हुँदै गएका छन्। दर्शकवृन्द, हामीले यस संकटमा अर्थतन्त्र विशेषमा अर्थतन्त्र सम्बन्धी विभिन्न क्षेत्रमा परेका प्रभाव, अहिले लकडाउनले विशेष गरेर पारेको प्रभावलाई यहाँहरूमाझ जानकारी दिने गर्दछौँ। यसैगरी दर्शकवृन्द, आजको प्रस्तुतिमा हामीले विभिन्न क्षेत्रमा यो लकडाउनले गर्दा परेको प्रभावहरूलाई राखेका छौँ। यहाँहरूलाई हामी जानकारी पनि दिनेछौँ अहिले यो लकडाउनले गर्दा के कति कार्यहरू ठप्प भएका छन्, के कति ठाउँमा प्रभावित भएका छन्, कति कामहरू सुचारू अवस्थामा पुगेका छन्। अहिले यो लकडाउनको समय चलिरहँदा दर्शकवृन्द, सबै जुन सङ्घ संस्थाहरू बन्द पनि रहेको अवस्था छ। यो कोरोना भाइरस संक्रमण रोकथाम गर्न भनेर यो लगाइएको लकडाउनले गर्दा प्रभावित भएका कार्यहरू पनि केही मात्रामा सुचारू हुने अवस्थामा छन्। यसैगरी दर्शकवृन्द, कञ्चनपुरको गौरवको योजना महाकाली 4 लेनको पुल समेत समयमै नबन्ने देखिएको छ। आधा आधी बनिसक्दा यो लकडाउन लागू भयो, जसले गर्दा काम प्रभावित भएको छ। यसै सन्दर्भमा अब हामी तपाईहरूमाझ प्रस्तुत गर्न चाहन्छौँ हाम्रा सहकर्मी पुष्कर भट्टले तयार पार्नु भएको यो महाकाली 4 लेनको पुलको यो रिपोर्ट। तीन वर्षमा निर्माण कार्य सक्ने जिम्मा पाएको निर्माण कम्पनीले कोरोनाका कारण निर्माण कार्य प्रभावित भएको जनाएको छ। भीमदत्त नगरपालिका 12 र 13 ओलादीदेखि महाकाली नदीका एक चाँदरी जोड्ने हिसाबले महाकाली नदीमा पुल निर्माणको जिम्मा पाएको कुमार श्रेष्ठ निर्माण सेवा प्रालीले कोरोनाका कारण पुल निर्माण कार्य सुस्त गतिमा भइरहेको जनाएको छ। गत 8 चैत्रदेखि वैशाख 12 सम्म काम पूर्ण ठप्प भएको महाकाली पुलको काम लकडाउनमा चलेपछि निर्धारित समयमा काम नहुने देखिएको छ। भीमदत्त नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष लाल बहादुर शाहीले विगतका दिनमा द्रुत गतिमा निर्माण भइरहेको महाकाली पुल लकडाउनका कारण पुल निर्माणको कार्य प्रभावित भएको बताउनुभयो। कुमार श्रेष्ठ निर्माण सेवा प्रालीका इन्जिनियर किशोर राज पाण्डेले लकडाउनका कारण सामग्री ढुवानीदेखि मजदुर जनशक्ति अभावका कारण पुल निर्माणको कार्य प्रभावित भएको बताउनुभयो। लकडाउनको कारणले गर्दा हाम्रो जुन किसिमको प्रगति हामीले सोचेका थियौँ त्यो त अब भेटाउन गर्न नसकिने भएको छ। त्यही पनि केही मान्छे कामदारहरू जुटाएर हल्का अब यो बर्खाको बेलामा पुलहरू बचाउने कामको लागि हाल स्ल्याबको कामहरू मात्रै चालु छ। सबै कामहरू चाहिँ बन्दैछ। बाहिरको अलिकति भरानको कार्य र स्ल्याबको कामहरू चाहिँ गरेका छौँ। निर्माण सामग्रीको हकमा चाहिँ प्रशासन कार्यालयले हामीलाई सहज रूपमा पास उपलब्ध गराएको छ। तर फ्याक्ट्री भएको ठाउँमा पनि महामारीको कारणले गर्दाखेरि भनेको समयमा सामानहरू लोड नपाउने अवस्था रहेको छ। त्यसले गर्दा सामानहरू सोचेको समयभन्दा धेरै समयमा ढिलो आइरहेको छ। हामी हाल आजको अवस्थामा हामी 48% भौतिक प्रगति र आजको अवस्थामा 42% फाइनेन्सियल प्रोग्रेसमा छौँ अहिले गरेका छौँ। अहिलेसम्म यो वर्षको टार्गेट चाहिँ 60% पुर्याउने लक्ष्य रहेको थियो, जुन चाहिँ अहिलेको अवस्थामा असम्भव देख्दछु छु। हालको अवस्था हेर्दा हुन सक्ने छानकाट म कमै देख्छु। लकडाउनभन्दा अगाडि हाराहारी हामीसँग सबै यो पुरै आयोजनाको हरेक कम्पोनेन्टमा काम गर्ने मान्छे 500 हाराहारी मजदुर रहने थियो। हाल लकडाउनको अवस्थामा 50-53 जना मात्रै मान्छे हामीसँग काम गरिरहेको अवस्था छ। त्यो स्वतः हेर्दाखेरि पनि 10% हिसाबले काम भइरहेको जस्तो देखिन्छ। लकडाउनमा काम निर्माणको अनुमति पाएको महाकाली पुल निर्माण
स्लेब मरानको काम भइरहेको उहाँले बताउनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षमा 60% काम गर्ने लक्ष्य भए पनि लकडाउनका कारण 48% मात्रै भौतिक प्रगति भएको बताउनु भएको छ भने 42% भुक्तानी भएको छ। 3 वर्षभित्र अर्थात् आगामी 2078 जेठभित्रै निर्माण सक्ने गरी कुल 3 अर्ब 27 करोड 93 लाख 34 हजार रुपैयाँ बराबर लागतमा निर्माणको सम्झौता भएको थियो। पुलदेखि गड्डा चौकीसम्म 4 लेनको 8 किलोमिटर सडक समेत निर्माण हुनेछ भने पुल छेउछाउमा बलियो तटबन्ध निर्माण गरिनेछ। महाकाली पुल योजना कार्यालय कञ्चनपुरका इन्जिनियर दुर्गा अवस्थीले चालु आर्थिक वर्षमा 60% काम गर्ने लक्ष्य भए पनि हालसम्म 45% मात्रै प्रगति भएको बताउनु भयो। अहिले हाम्रो चाहिँ निर्माण कार्य चाहिँ लगभग 45% भइसकेको छ। त्यसपछि हाम्रो चाहिँ प्रोग्रेस चाहिँ हाम्रो 60% पुगाउनु पर्ने यो आर्थिक वर्षभित्र। तर हाम्रो चाहिँ लगभग 10% काम चाहिँ कम हुन्छ पहिलाको भन्दा। र लकडाउनले गर्दा धेरै नै प्रभाव परेको छ, किनभने हाम्रो कामदारहरू जुन बढ्दै गएको थियो 150 जना कामदारहरू तिनीहरू यहाँ आउन पाइरहेन। प्लस हामीलाई चाहिँ मेटेरियल ढुवानमा हाम्रो कन्ट्र्याक्टरले अप्ठ्यारो भएको हुनाले काममा ढिलाइ भइरहेछ र यो आर्थिकमा हामीले चाहिँ 6वटा स्ल्याब सक्छौँ। टोटल 32 स्ल्याबमध्ये 6वटा स्ल्याब हामी सक्दैछौँ। अनि आइल्यान्डको कामहरू अरू कामहरू पनि बिस्तारै भइरहेछ, तर जुन रफ्तारमा हुनुपर्ने त्यो रफ्तारमा भइरहेन। होइन अब काम 2078 साल जेठ 19 गतेसम्म सक्नुपर्ने यो पुल चाहिँ हो हाम्रो होइन। तर 2078 जेठ 19सम्म सकिने स्थिति एकदमै न्यून छ, किनभने अहिलेसम्म हाम्रो 50% पनि काम सकिएको छैन भने सकिने स्थिति छैन। त्यो टाइमभित्र चाहिँ हाम्रो सकिँदैन यो पुल चाहिँ। मेरो पर्सनल विचारमा चाहिँ यो त्यो टाइमभित्र सकिँदैन। महाकाली पुल सहित कञ्चनपुरका 43 योजनाका लागि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले कामका लागि अनुमति दिएको छ। पश्चिमी नाकामा महाकाली नदीमा पुल निर्माणसँगै दोधारा चाँदनीमा सुक्खा बन्दरगाहपछि त्रिदेशीय नाका विस्तार गरे समग्र सुदूरपश्चिम प्रदेशकै मात्र नभइकन सिङ्गो राष्ट्रको आर्थिक विकासको ढोका खुल्ने अपेक्षा गरिएको छ। दर्शकवृन्द, लकडाउनका कारण केही उपकरणहरूको आयात रोकिएर अप्ठ्यारो भए पनि विमानस्थल गौतम बुद्ध विमानस्थलको काम भने चिनिया प्राविधिकहरूले निर्माण कार्यलाई निरन्तरता दिएको गौतम बुद्ध विमानस्थलले जानकारी दिएको छ। दर्शकवृन्द, अबको पालोमा हामी गौतम बुद्ध विमानस्थलले निरन्तरता पाएको त्यसको काम कसरी अगाडि बढ्दैछ यो रिपोर्ट प्रस्तुत गर्दछौँ। सरकारले सुरक्षित तवरले ठूला आयोजना सञ्चालन गर्न दिने निर्णय बमोजिम निर्माणको अन्तिम चरणमा रहेको भैरहवा स्थित विमानस्थलमा रहेका चिनिया कम्पनी तथा प्राविधिकहरूले काम जारी राखेका छन्। चिनिया प्राविधिक सहितको 29 कामदार र करिब 100 नेपाली जनशक्तिले नियमित काम गरिरहेका छन्। टर्मिनल भवनको फिनिसिङ, धावन मार्गका विद्युतीय काम लगायतकाले तीव्रता पाएको छ। यो आयोजना अन्तर्गत जुन लकडाउनको अवधिमा हामीले केही कामहरू अगाडि बढाएका छौँ। अहिले पछिल्लो पटक हामीले अहिलेको मौजुदा धावन मार्ग जुन हामी पुरानो धावन मार्ग पछि यो प्यारलल ट्याक्सीवे हुन्छ त्यसमा हुनुपर्ने केही विद्युतीय कामहरू हामीले अगाडि बढाएका छौँ। टर्मिनल बिल्डिङको फिनिसिङका कामहरू हामीले अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर यो नयाँ लिङ्क ट्याक्सीवेको लागि गर्नुपर्ने केही कामहरू अगाडि बढिरहेछ। त्यस्तै गरेर तपाईँको जुन अहिले हामीले जुन नाला बनाउने कामदेखि फेन्सिङ बनाउने कामहरू र अन्य अतिरिक्त कामहरू गर्न सक्ने कामहरू हामीले अगाडि बढाइरहेका छौँ। यद्यपि पछिल्लो पटक जुन लकडाउनको कारणले गर्दा उद्योग व्यापार व्यवसायहरू बन्द हुने र मजदुरहरू आवत जावतमा पनि समस्या हुने र स्थानीय रूपमा उपलब्ध स्रोत साधन पनि अलिकति अप्ठ्यारो गरेर प्राप्त हुने भएको हुँदा हामीले अहिले पछिल्लो समयमा निर्माण सामग्रीलाई आयोजना स्थलसम्म ल्याउनको लागि अलिकति अप्ठ्यारो भएको अवस्था छ। यद्यपि हामीले स्थानीय निकायहरूसँग केन्द्र सरकार प्रदेश सरकारसँग हामीले समन्वय गरेर सम्बन्धित मन्त्रालयहरू विभागसँग समन्वय गरेर हामीले केही आपूर्तिहरू पनि गर्दै आएको अवस्था छ। लकडाउनका कारण चीन, थाइल्याण्ड, अस्ट्रेलिया लगायतका मुलुकहरूबाट आउनुपर्ने आंशिक केही उपकरण र दक्ष प्राविधिकहरू नआउँदा भने निर्माण कार्यमा असर परेको छ। तर पनि चीनिया निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसनले निर्माणको काम रोकेको छैन। भएको जनशक्ति र पूर्वाधारले काम सबै निरन्तर रूपमा परिसरभित्र रहेर गरिरहेको आयोजनाले जानकारी दिएको छ। तर लकडाउनका कारण मजदुरहरूको आवत जावत तथा सामग्री ढुवानीका लागि भने समस्या भएको आयोजनाका प्रमुख अधिकारीले बताउनु भयो। हामीले जुन आयोजना स्थलमा सम्पूर्ण उपकरणहरू आइसकेपछि करिब 1.5 देखि 2 महिनाको अवधि
अवधिमा हामीले ती उपकरणहरू जडान गरेर सक्ने अवस्थामा हामी छौँ र अहिले हामीले यो लकडाउनको अवधिलाई पनि सकेसम्म बढी उपयोगी बनाएर हामीले निर्माण कार्य अगाडि बढिरहेको अवस्था हो। सकेसम्म यो निर्माण सामग्री ल्याइसकेपछि त्यसलाई चढान गर्ने र विमानस्थल सकेसम्म छिटो सञ्चालन गर्ने गरेर आयोजना अगाडि बढिरहेको अवस्था छ। विमानस्थल निर्माण आयोजना प्रमुख प्रवेश अधिकारीका अनुसार ICB-1 को लाइट फिक्सर र ब्यागेज ह्यान्डलिङ सिस्टम बाहेकका अधिकांश उपकरण आएर जडान भइरहेको र फेरि केही हुने प्रक्रियामा रहेका छन्। रनवे लाइटको सामान, लिफ्ट, AC, फ्लाइट सूचना डिस्प्ले, सेक्युरिटी सिस्टमका उपकरणहरू आइसकेका छन् र सर्भिलेसनको काम भन्ने मध्य BOR DME सञ्चार उपकरण, मौसम पूर्वानुमान उपकरणहरू 95% बढी आइसकेको छ। 6 अर्ब 82 करोडको लगानीमा सम्पन्न हुन लागेको ICB-1 स्तरको विमानस्थल आयोजनामा ADB को 40.5% ऋण तथा 18% अनुदान, ओपेक फन्ड फर इन्टरनेसनल डेभलपमेन्ट्सको 30.5% ऋण र नेपाल नागरिक उड्डयन प्राधिकरणको 11% लगानी रहेको छ। दर्शकवृन्द, हामी सङ्कटमा अर्थतन्त्र विशेषमा रहेका छौँ। यसैगरी दर्शकवृन्द, लकडाउनको समयमा उद्योग वाणिज्य सङ्घ कैलालीमा व्यवसाय तथा उद्योगको क्षेत्रको विषयमा हाम्रा सहकर्मी श्रवण देउवाले गरेको कुराकानी अबको प्रस्तुतिमा। कोभिड-19 कोरोना भाइरसले लकडाउन भइसकेपछि के कस्तो प्रभाव पार्यो, उद्योगी व्यवसायहरूलाई का पीर मार्कादेखि लिएर उहाँहरूको समस्या के कस्ता छन् व्यवसायहरूको, यिनै सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। आज म कैलालीको अत्तरिया उद्योग वाणिज्य सङ्घका व्यवसायहरूका विषयवस्तुमा कुरा उठान गरिरहेको छु। आज मसँग हुनुहुन्छ अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष अशोक देवकोटा। उहाँसँग समग्र यस क्षेत्रको अर्थतन्त्र र यस क्षेत्रका व्यवसायहरूको पीर मार्का के छन् यिनै सन्दर्भमा जोड्छु। यहाँलाई स्वागत छ। धन्यवाद। जस्तै म अत्तरियाकै विषयवस्तुमा केन्द्रित हुन चाहे, अहिले यो लकडाउन घोषणा गरिसकेपछि तेस्रो पटक सरकारले लकडाउन थपिसक्यो। यसले गर्दाखेरि उद्योगी व्यवसायहरूलाई के कस्ता समस्या परेका छन्? यो भन्नुभन्दा पनि प्रत्यक्ष रूपमा व्यापारीहरूलाई, समग्र व्यापारीहरूलाई चाहिँ असर परेको छ। यो विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरस कोभिड-19 को कारणले गर्दाखेरि त्यसमा पनि अब यो अत्तरिया जो सानो क्षेत्र छ यसमा चाहिँ अब साना व्यापारी व्यवसायहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ असर परेको छ। दैनिक रूपमा चाहिँ अब भनौँ न काम गरेर खाने, ज्याला मजदुरी गरेर खाने त्यो टाइपको चाहिँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब व्यापारी व्यवसायहरूलाई चाहिँ प्रत्यक्ष रूपमा अब असर परेको छ। अब ब्याङ्किङ ब्याजका कुराहरू छन्, घरभाडाको कुराहरू छन् होइन, अनि अब यो असाढमा सन्त आउँदैछ, अब करका कुराहरू छन्, विद्युत महसुलका कुराहरू थुप्रै छन्। अब प्रत्यक्ष रूपमा चाहिँ अरूभन्दा पनि व्यापारीहरू नै प्रत्यक्ष यसको चाहिँ मारमा परेका छन्। तर चाहिँ अब महामारी रूपमा फैलिएको छ। यो अहिलेको रूपमा चाहिँ अब पैसा भन्दाखेरि पनि आफ्नो ज्यानको चाहिँ जोखिम ठुलो छ। ज्यानको मायालाई चाहिँ ज्यानलाई चाहिँ जोखिम गरेर पैसा कमाउनु भन्दा पनि पछि चाहिँ अब अझ व्यापार व्यवसाय आफ्नो चाहिँ वृद्धि गराउँला भन्ने हिसाबले पनि व्यापारी व्यवसायहरू हतोत्साहित अहिलेसम्म हुनु भएको छैन। अब केही कारणले गर्दा केही अझ लम्बिन गयो भने चाहिँ अलि समस्या चाहिँ भयावह समस्या पनि आउन सक्ने हुन्छ। जस्तै अहिले यो अत्तरिया उद्योग वाणिज्य सङ्घ सुदूरपश्चिमको एउटा प्रमुख केन्द्र पनि छ, यो गोदावरी नगरपालिकामा छ र अत्तरिया भनेको अब यो सबै सुदूरपश्चिम यहाँ क्षेत्रमा प्रभाव पर्ने हो भने सबै सुदूरपश्चिम प्रदेशमा नै प्रभाव पर्न जान्छ। यसले गर्दाखेरि अब अन्य जिल्लामा एउटा खाद्यान्न आपूर्तिदेखि लिएर अन्य समस्या त निकै छँदैछ। यो गर्दाखेरि तैपनि खाद्यान्न, विभिन्न अति आवश्यक सामग्रीहरू ढुवानी गर्नहरू सरकारले पनि दिइराखेको अवस्था छ। यसले गर्दाखेरि कतिको केही राहत भएको छ कि के भइरहेको छ? राहत अहिलेसम्मको अवस्थामा यो तेस्रो पटक चाहिँ तेस्रो चरणमा प्रवेश गरिसक्दा पनि अब त्यति समस्या चाहिँ परिसकेको छैन। अहिले चाहिँ अब यो हाम्रो अत्तरिया क्षेत्रमा, गोदावरी नगरपालिका क्षेत्रमा अब स्थानीय प्रशासनले होस्, स्थानीय सरकारले, नगरपालिका प्रदेश सरकारहरूले चाहिँ यहाँले चाहिँ समन्वय गरेर भनौँ न राहत वितरणका कार्यक्रमहरू चाहिँ सुरु भइरहेका छन्, सञ्चालन भइरहेका छन्। त्यसले गर्दाखेरि खासै चाहिँ अहिलेसम्म चाहिँ अब एकदम त्यस्तो परिस्थिति, अप्ठ्यारो परिस्थिति सिर्जना भएको अवस्था छैन। अब फेरि अब आगामी दिनहरूमा चाहिँ अब के कस्ता किसिमको समस्याहरू पर्छन् सबैजना समन्वय गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ।
जस्तै तपाईँहरूले उद्योगी व्यवसायहरूका कुरा उठाइराख्नु भएको छ, जस्तै घर बहालमा लिएर व्यवसाय गरेका, सटर भाडामा लिएका व्यवसाय गरिरहेका छन्, कतिले कुनै घरमा गोदाम राखेका छन्, लगायतका विभिन्न छन्। ती एउटा पाटो घर बहाल सम्बन्धी भयो। तर त्यो सँगसँगै धेरै अधिकांश व्यवसायहरूले लगभग 95% व्यवसायहरूले ब्याङ्कबाट ऋण लिएर व्यवसाय गरिरहेका हुन्छन्। अहिले लकडाउन अवधिभरमा त तपाईँहरूले कारोबार गर्न पाउनु भएको छैन। यसले गर्दाखेरि कतिको यो व्यवसायहरूमा कतिको यो पछाडि पार्न देखिन्छ अहिले होला? यो त धेरै पछाडि पडिसक्यो। 2 महिनाको लकडाउनले गर्दाखेरि व्यापारी व्यवसायको क्षेत्रमा चाहिँ अर्थतन्त्रमा धेरै चाहिँ धक्का लागिसकेको अवस्था छ। यसमा चाहिँ अब भन्नु 95% वास्तवमा हो। यो अत्तरिया क्षेत्रमा पनि लगभग 95% भन्दा बढी नै व्यापारी व्यवसायहरू होलान्, जो कि आफ्नो घरमा चाहिँ के अरे आफ्नो भाडा बहालमा लिएर चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्दै आइरहेको। त्यसले गर्दाखेरि जुन यो लकडाउन अवधि छ, यसका लागि चाहिँ ब्याङ्कले पनि जुन यो ब्याज मिनाहा गर्नुपर्छ। अनि घर धनीहरूले पनि अब घर बहाल को पनि घर यो भाडा चाहिँ बहाल चाहिँ मिनाहा गर्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छ। त्यसलाई चाहिँ उठान गरेर हामी उद्योग वाणिज्य सङ्घ तर्फबाट के अब स्थानीय सरकार या चाहिँ स्थानीय निकाय प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउने कार्यक्रम पनि रहेको छ। यसले गर्दाखेरि व्यापारीहरू प्रत्यक्ष रूपमा छन् असर परेका छन्। यदि चाहिँ हाम्रो यो चाहिँ अब अहिले ज्ञापन पत्र छ, ज्ञापन पत्रहरूलाई चाहिँ अब सुनवाई भएन भनेपछि हाम्रो प्रदेश महासङ्घ छ, केन्द्रीय महासङ्घ छ, त्यो चाहिँ यसलाई चाहिँ गरेर चरणबद्ध व्यापारीको हकितका लागि चरणबद्ध आन्दोलनमा हामी जाने पनि छौँ। यदि यो अब कहाँबाट ल्याएर तिर्ने, लकडाउन खोल्ने बित्तिकै व्यापारी व्यवसायहरूले ब्याङ्कको ब्याज छ कहाँबाट तिर्ने, अब कर्मचारीहरूको तलब छ कहाँबाट ल्याएर तिर्ने, घरबहालको कहाँबाट तिर्ने, अब असाढमा सन्ता आउँदैछ, क्लोजिङको कुराहरू छ, करको कुराहरू छ, कहाँबाट ल्याएर तिर्ने? व्यापारीहरूलाई त अब के राहत त दिनु पऱ्यो नि सरकारले पनि। यदि त्यो किसिमको राहत दिनलाई कन्जुसाइ गरिन्छ, त्यस्तो किसिमको केही कुराहरू हुन्छ भने फेरि सम्पूर्ण उद्योग व्यापारी व्यवसायहरू त्यसको चाहिँ के अरे विरुद्धमा सडकमा उत्रिन चाहिँ बाध्य हुनेछन्। जस्तै मैले यहाँनिर सन्दर्भ जोडेँ, कतिपय अहिले व्यवसायहरूले जस्तै जो ब्याङ्कबाट लोन लिएर कारोबार गरिरहेका छन्, सरकारले घोषणा राष्ट्र ब्याङ्क मार्फत अहिले चाहिँ ब्याज नलिनु, किस्ता नतान्नु भनेर भनिरहेका छन्। तर उनका भएका खाताका पैसाहरू ब्याङ्कले सिस्टमबाटै तानिराखेको छ। यसले गर्दाखेरि पनि त समस्या परिरहेको छ। यसका बारेमा किन सरकारले ध्यान? अब त्यो चाहिँ एकदमै गम्भीर कुरा छ। यो कुरामा आज पनि हाम्रो पनि आजै नै छलफल पनि भएको थियो। धेरै जसो व्यापारी व्यवसायहरूको चाहिँ अब ब्याङ्कले के अरे सरकारले चाहिँ अब यो लकडाउन अवधिको ब्याज नलिने होइन, मिनाहा गर्ने या चाहिँ असाढमा सन्दासम्मको टाइम चाहिँ बढाउने भनेर भनेको छ। तर ब्याङ्करले चाहिँ आफ्नो मनमर्जी हिसाबले चाहिँ ब्याङ्कको खातामा रहेको पैसाहरू तानेर चाहिँ अब त्यसरी ब्याज असुल गर्ने कामहरू जुन गरिराखेको छ, त्यो चाहिँ एकदमै निन्दनीय काम हो। त्यसका लागि चाहिँ अब हामी व्यापारी व्यवसायहरू चाहिँ त्यसको विरुद्धमा हामी उत्रिनेछौँ। त्यो चाहिँ गलत कुरा हो। कम्तीमा चाहिँ सरकारले दिएको एउटा राहत छ, व्यापारीहरूलाई चाहिँ एउटा राहत छ, त्यसलाई चाहिँ ब्याङ्करले चाहिँ आफू मात्रै कमाउने, आफू चाहिँ मोटाउने, ब्याङ्कर्सहरू मात्रै मोटाउने भन्ने कुराहरू हुन्छ। त्यो व्यापारीहरू नभए कहाँबाट ब्याङ्क चल्ने हो? त्यसका लागि पनि व्यापारीहरूका लागि चाहिँ अब जुन सरकारले दिएको छ त्यो किसिमको राहतका लागि चाहिँ ब्याङ्कहरूले हुनुपर्छ। त्यो मनमर्जी हिसाबले अब व्यापारीको खातामा भएको पैसा तान्ने, असुल गर्ने, आफ्नो चाहिँ अब गर्ने कामहरू गरेछ भने त्यो ब्याङ्करलाई चाहिँ आफै नै घाटा हुनसक्छ। मैले यो फेरि यही प्रसङ्ग जोडेँ, जस्तै तपाईँको राष्ट्र ब्याङ्क अर्थ मन्त्रालय मार्फत नै यो कुरा भएको छ। जस्तै तपाईँको उद्योग वाणिज्य सङ्घ महासङ्घ पनि छ, त्योबाट सेन्ट्रल लेभलदेखि सेन्ट्रल लेभलसम्म यसका विषयमा कतिको छलफल भएको छ? तपाईँहरूलाई पनि एउटा सर्कुलर भएको होला, कतिको यो यसका विषयमा ब्याङ्कर्सहरूसँग कुरा गरेको छ? त्यो माथि अब केन्द्रमा पनि, केन्द्र महासङ्घमा पनि केन्द्रको महासङ्घ केन्द्र रूपमा छलफल भइरहेको छ। हाम्रो प्रदेशमा पनि प्रदेशका अध्यक्ष आदरणीय शङ्कर बोगटीजी हुनुहुन्छ, उहाँहरूसँग पनि हामी सहकारी गरिरहेका छौँ। उहाँहरूलाई पनि प्रदेश स्तरीय चाहिँ अब एउटा यो मुद्दा उठाउनु पऱ्यो। प्रत्यक्ष रूपमा व्यापारीहरू चाहिँ मार्कामा परेका छन् भनेर हामीले पनि भनेका छौँ। उहाँ पनि यसमा चाहिँ एकदम सकारात्मक हुनुहुन्छ। उहाँले चाहिँ यो कुरामा चाहिँ पक्कै पनि हामी सबै व्यापारी व्यवसायको समस्या हो, साझा समस्या हो, यसका लागि चाहिँ हामी लड्छौँ। यसका लागि चाहिँ हामी सब एकबद्ध हुनु जरुरी छ भन्नुभएको छ। त्यसले गर्दा केन्द्र रूपमा पनि सबै ब्याङ्कर्सहरूसँग चाहिँ अब कोअर्डिनेसन भइराखेको छ। यसमा केन्द्रीय महासङ्घले पनि हामीलाई पनि अब पत्राचार गरेको छ। यदि यो लकडाउन सामान्य अवस्था भइसकेपछि, अहिले त अब एउटा लकडाउनको अवस्था छ, यसलाई सरकारले गरेको जुन आदेश छ यसलाई चाहिँ हामीले सबैले चाहिँ पालना गर्न आवश्यक पनि देखिन्छ। अनि एउटा हामी चाहिँ अब नागरिक हो होइन। त्यसले गर्दाखेरि अब यो सामान्य अवस्था भइसकेपछि यदि चाहिँ अब सरकारले गरेका राहतका किसिमहरू या यो ब्याङ्कहरूले चाहिँ आफ्नो मनमर्जी हिसाबले गर्छ भने यसको चाहिँ फेरि अब भागीदार आफै जो सम्बन्धित निकाय, सम्बन्धित पक्ष नै हुनेछ। हामी व्यापारी व्यवसायहरू चाहिँ सम्पूर्ण यसको विरुद्धमा हामी सडकमा चाहिँ उत्रिनेछौँ। फेरि ब्याङ्ककै कुराकानी गर्दाखेरि मैले एउटा प्रसङ्ग पनि जोडिहालौँ, किनकि तपाईँहरू जस्तै व्यवसाय हो, ब्याङ्क पनि एउटा व्यवसाय हो। जस्तै अब तपाईँहरूलाई ब्याज मिनाहा गर्दाखेरि ब्याङ्कको आफ्नो ट्रान्जेक्सनदेखि लिएर उसको पनि अर्थतन्त्रमा एउटा आफ्नो उसको व्यावसायिक पृष्ठभूमि पनि फलमा पुग्न सक्छ। यसले गर्दाखेरि सरकार, व्यवसाय, ब्याङ्क बिचको यो उसलाई, ब्याङ्कलाई पनि राहत गर्ने, व्यवसायलाई पनि राहत गर्ने,
सरकारले कस्तो एउटा प्याकेज गर्नु पर्ला? त्यो त सरकारले ल्याउनु पर्यो नि राहतको प्याकेज त। वास्तवमा त्यो पनि हो। बैंक र अब व्यापारी भनेको त्यो एउटा नङ र मासुको सम्बन्ध जस्तो छ होइन। उहाँहरूले पनि अब सहयोग गर्नु, व्यापारी व्यवसायले गर्दाखेरि नै ब्याङ्कहरू पनि चल्ने हो। त्यसले गर्दा एउटा राहतको कार्यक्रम भनेको वास्तवमा हो पनि हजुरले जुन कुरा भन्नुभयो नि, ब्याङ्कहरूको पनि आफ्नो चाहिँ उनीहरूको पनि आफ्नो सिस्टम हुन्छ, कुराहरू हुन्छ। उनीहरूले पनि अब कहाँबाट ल्याएर दिने, अब त्यो किसिमको राहत त अब सरकारले ल्याउनु पऱ्यो, राष्ट्र ब्याङ्कले ल्याउनु पऱ्यो नि। त्यो कुरा त अब सरकारले अब अर्थमन्त्री माननीय अर्थमन्त्रीज्यूले अब ठुलो प्रत्यक्ष रूपमा असर परेको छ। त्यसलाई चाहिँ अब स्थानीय निकाय, स्थानीय सरकारसँग अब हामी सहकारी गरेर त्यसलाई कसरी सहज बनाउने र यसलाई चाहिँ कसरी आगामी दिनमा चाहिँ उहाँहरूको लागि राहत पुग्ने या चाहिँ अब कामहरू हामीले कसरी कहाँबाट के गर्न सकिन्छ, त्यसका लागि चाहिँ सम्बन्धित निकायमा उद्योग वाणिज्य सङ्घ सदैव पहल गर्नेछ र पहल गरिराख्नेछ भन्ने पनि म भन्न चाहन्छु। जस्तै अब तपाईँहरूको यो अधिकारका कुराहरू गरिराख्दाखेरि अहिले लकडाउनको मौका छोपेर उद्योग व्यवसायीहरू कालोबजारी गर्छन्। कतिपय उदाहरण यही कैलालीमा पनि देखिया छन्। बढी मूल्यमा बेच्नेलाई अनुगमन समितिले कारबाही पनि गरेका छ। तपाईँहरूले आफ्नो अधिकार खोज्दाखेरि केही व्यवसायहरूले कालोबजारी गरिरहेछन्, मौकाको फाइदा उठाइरहेछन्। त्यस्ता व्यवसायहरूलाई कसरी तपाईँले एउटा कारबाही या तिनको मूल्याङ्कन गरिराख्नु भएको छ? के भन्नुहुन्छ त्यस्तो व्यवसाय? नै त्यस्तो गर्छन् भने चाहिँ यो मौकामा चाहिँ यो यस्तो महामारीको समयमा, यस्तो चाहिँ विपदको के अरे सङ्कटको अवस्थामा त्यस्ता किसिमको कारोबार गर्ने, त्यस्तो चाहिँ कालोबजारी गर्ने, त्यस्तो व्यापारी व्यवसायहरूलाई कहिले पनि उद्योग वाणिज्यसँग चाहिँ संरक्षण गर्ने पक्षमा रहँदैन। त्यसले गर्दाखेरि यस्तो अवस्थामा झन् चाहिँ अब कसरी हुन्छ, राहतको कुराहरू हुन्छ कि कसरी हुन्छ, व्यापारी व्यवसायी सबै मिलेर चाहिँ अब आम उपभोक्ताहरूलाई चाहिँ सहज गर्नुपर्ने परिस्थितिमा यदि त्यस्तो हुन्छ, हाम्रो यस अत्तरिया क्षेत्रमा चाहिँ अहिलेसम्म भएको अवस्था छैन। यदि त्यस्तो भएको चाहिँ अब भएछ भनेमा अत्तरिया उद्योग वाणिज्यसँग सम्बन्धित निकायलाई सहयोग गर्न सदैव तयार छ। यो चाहिँ विषम परिस्थितिमा सबैले चाहिँ एकदम सिरियस हुनुपर्ने अवस्था हो। यसमा चाहिँ क्षणिक आफ्नो चाहिँ अब व्यक्तिगत मुनाफालाई, व्यक्तिगत फाइदालाई हेरेर आम चाहिँ जनमानसमा चाहिँ प्रत्यक्ष असर पर्ने गरी या व्यापार व्यवसाय त्यसले गर्छ भनेपछि त्यो चाहिँ एकदम निन्दनीय हुन्छ। त्यसका लागि अत्तरिया उद्योग वाणिज्य सदैव कहिले पनि संरक्षण गर्ने पक्षमा छैन र सम्बन्धित निकायलाई आवश्यक कारबाहीका निमित्त सहयोग गर्न पनि तयार छ भन्ने कुरा पनि म जनाउन चाहन्छु। जस्तै समस्याका कुराहरू मात्रै हामीहरू धेरै गऱ्यौँ। अहिले विश्वभरि नै एउटा समस्यामा जगल्टिएको छ, विश्व, देश, स्थानीय सबै ठाउँमा। तर यसले गर्दाखेरि समस्या हामी व्यवसायहरू मार्कामा पऱ्यो, ब्याङ्कले ब्याज छुट गर्नु पऱ्यो, यो महिनामा किस्ता छुट गर्नु मतलब मिनाहा गर्नु पऱ्यो, घरबहाल मिनाहा गर्नु पऱ्यो भन्ने यहाँहरूले कुरा राख्नुहुन्छ। तर यो गरिराख्दाखेरि समस्या मात्रै दर्शाइयो। तर यो जस्तै सरकारले, तपाईँहरूले पनि एउटा व्यवसाय हो, के सुझाव दिनुहुन्छ? कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ? अब यसलाई चाहिँ कसरी हुन्छ, अब समस्यामा छन्, प्रत्यक्ष समस्यामा पर्ने भनेको औद्योगिक व्यवसायहरू नै हुन्। यसका लागि अब राहतका प्याकेजहरू त्यही त छ। अब सरकारले कसरी हुन्छ, सहुलियत हुने गरी अब सरकारले पनि अब कहाँबाट के ल्याउने हो होइन, त्यसले कसरी हुन्छ सबैसँग समन्वय सहकारी गर्न आवश्यक छ। निजी क्षेत्रहरूसँग पनि सहकारी गर्नु पऱ्यो। अब समस्याहरू के छन्, कहाँबाट अब समस्या सहकारी या समन्वय छलफल नगरी अब समस्याको समाधान हुँदैन। त्यसका लागि व्यापक रूपमा छलफल गराउनु पऱ्यो। केन्द्रले केन्द्रीय स्तरमा गराउनु पऱ्यो, प्रदेशले प्रदेश स्तरमा, स्थानीय निकायले स्थानीय स्तरमा चाहिँ स्थानीय के अरे संस्थाहरूसँग छलफल गरेर यस्ता किसिम कसरी चाहिँ अब व्यापारी व्यवसायी उद्योगीहरूलाई चाहिँ अब राहत दिलाउन सकिन्छ, आम उपभोक्ताहरूलाई चाहिँ राहत चाहिँ दिलाउन सकिन्छ, यसका निमित्त चाहिँ छलफल गर्न आवश्यक छ। छलफलबाट चाहिँ एउटा निष्कर्ष निकालेर त्यो निष्कर्षमा चाहिँ पुगेर अब त्यही अनुसारले कार्यान्वयन गराउन आवश्यक छ। तपाईँले व्यवसायहरूको घरबहाल गरेर व्यवसाय गर्नुभएको छ, अरू व्यवसायहरूका कुराहरू उठ्छन्। जस्तै अहिले पछिल्लो समयमा अहिले युवा उद्यमीहरू कृषि व्यवसाय, कृषि उद्योगहरूमा बढी आकर्षित भइरहेका छन्। तर अहिले बेमौसमी तरकारी खेती गरिरहेका छन्, कसैले पोल्ट्री व्यवसाय गरिरहेका छन्, कसैले अन्डा व्यवसाय गरिरहेका छन्, कसैले विभिन्न यस्ता कृषि व्यवसायतिर आकर्षित भएका युवाहरूका किसानका बारीमै तरकारी कुहिने, खोरमै कुखुराहरू मर्न अवस्थामा भइरहेका छन्। ती व्यवसायहरूलाई अहिले त तत्काल आजको आजै नै तिनले मार्केटमा सप्लाई गर्न सक्नुपर्छ, नत्र भने तिनको खाद्यान्न तरकारीहरू खेर जानुहुन्छ। तिनलाई कसरी केही छ त्यस्तो गरिरहेका व्यवस्था? त्यस्तो अब अहिलेसम्म त्यस्तो व्यवस्था गरेको अवस्था छैन। त्यसका लागि चाहिँ हामीले अब स्थानीय निकायसँग, स्थानीय सरकारसँग समन्वय गरेर त्यस्तो किसिमको व्यापारी व्यवसायलाई चाहिँ व्यवस्थामा हामीले प्रोत्साहन गर्नुपर्छ। बाहिरबाट अब जुन इन्डियाबाट चाहिँ ठुलो सङ्ख्यामा चाहिँ तरकारीहरू आइराखेको छ, त्यसलाई चाहिँ निरुत्साहित गरेर अहिले यो सङ्कटको घडीमा हाम्रो यहाँ पनि थुप्रै त्यस्तो किसिमको अब अहिलेको अवस्थामा हाम्रो यहाँ स्थानीय उत्पादनले नै अब मतलब अब 2-3-4 महिनासम्मको बजार धान्ने
अवस्था छ। त्यसले गर्दाखेरि किन यहाँको उसलाई चाहिँ महत्त्व नदिने भनेर हामीले चाहिँ अब स्थानीय निकायसँग छलफल गरेका छौँ। यहाँको तरकारी व्यवसायीहरू, पोल्ट्री फार्म व्यवसायहरू, कृषि व्यवसायहरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, उहाँहरूलाई पनि मार्केट दिनुपर्छ भनेर चाहिँ सहकार्य गरेका छौँ। त्यसका लागि हामीले अब यही अब टिभी मार्फत पनि भन्न चाहन्छौँ। त्यसका लागि उद्योग वाणिज्य सङ्घसँग चाहिँ अब भन्नुलाई के समस्या पर्छ, के समस्या छ, त्यसका लागि चाहिँ हामी सदैव सहयोग गर्न र सहकार्य गर्न तयार छौँ। आदरणीय आम उद्योगी व्यवसायीहरू, कृषक चाहिँ पेसा कृषक व्यवसाय गरिराख्नुभएका कृषक व्यवसायी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हजुरहरूलाई त्यस्तो केही समस्या छ, केही छ भने चाहिँ अत्तरे उद्योग वाणिज्य यहाँहरूसँग हातेमालो गर्न र सहकारी यहाँको सहयोगको लागि सदैव तयार पनि छ। र यसका लागि चाहिँ हामीले बारम्बार उठान पनि गर्दै आइरहेका छौँ। त्यसलाई स्थानीय उत्पादनलाई प्राथमिकता र यसलाई बजारीकरण गर्नका निमित्त अत्तरे उद्योग वाणिज्य सदैव तयार पनि छ। जस्तै कतिपय उद्योग वाणिज्य सङ्घसँग मैले कैलालीकै उद्योग वाणिज्य सङ्घसँग कुराकानी गर्दाखेरि पनि कृषकका जो बारीमा रहेका तरकारीहरू बजारसम्म उपभोक्ताका घर दैलोसम्म पुर्याउनको लागि पनि एउटा कृषि एम्बुलेन्स भन्ने स्थानीय तह र स्थानीय प्रहरीहरूसँग समन्वय गरेर त्यहाँबाट झिकेर मार्केटमा पठाइराखेको अवस्था पनि छ घर दैलो गरेर। यसमा तपाईँहरूको पहल कस्तो के भयो? यसमा चाहिँ अब सुरुमा हामीले पनि त्यो गरौँ भनेर पहल चाहिँ गरे हो। त्यो चाहिँ अलिक प्रभावकारी नहोला भन्ने हिसाब प्रभावकारी अब नहोला कि अब कसरी के गर्ने भन्ने हिसाबले चाहिँ अब कसरी अब गराउने होइन, थुप्रै व्यापारी व्यवसायहरू छन्, कसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने कुराहरूमा चाहिँ अलिकति गाह्रो होला भन्ने हिसाबले यो कुरा चाहिँ अब स्थानीय प्रहरी प्रशासन, स्थानीय सरकार अनि हामी सबैजना अब यो फलफुल व्यवसायीहरू, कृषक व्यवसायीहरू चाहिँ उहाँसँग बसेर हामी छलफल पनि गरेका हौँ। यसलाई चाहिँ अब केही यसलाई गराउँदा प्रभावकारी पनि हुन्छ, राम्रो पनि हुन्छ, एउटा सहज पनि हुन्छ र आम उपभोक्ताहरूलाई उहाँहरूलाई पनि सजिलो पनि हुन्छ भन्ने हिसाबले त्यो गरे हौँ। तर चाहिँ त्यो गर्न सकिएन। अब त्यो चाहिँ प्रभावकारी राम्रै हुन्थ्यो। अब यस्तो अवस्थामा महामारीको बेलामा त्यो गर्न सकिए भए अझ राम्रो हुन्थ्यो। त्यसका निमित्त अझ पनि अब अझै 10 दिन सरकारले लकडाउनको पिरियड थपिएको छ, अझ पनि अब के गर्ने अब समय छ। त्यसका लागि पनि अझ हामी सहयोग गरेर अगाडि बढ्नेछौँ। अब अन्तिमतिर पनि आइसकेको छु प्रसङ्गको। जस्तै अब यो लकडाउन पछाडिको लगभग 1.5 महिना लकडाउन हुन थालिसकेको छ। यसले गर्दाखेरि अब यो अर्थतन्त्र तपाईँहरूको व्यवसायहरूको कता जाला एउटा कसैले भन्न सक्ने अवस्था पनि छैन। तपाईँ अब के भन्नुहुन्छ, कुन वेमा जाला? अब अहिले त्यही त अब तपाईँले भने यत्तिकै भन्न सक्ने अवस्था छैन। यो चाहिँ त्यसैले त हामी गर्दैछौँ। अब यो लकडाउन खुल्ने बित्तिकै सब वातावरण सहज भइहाल्छ र व्यापारीहरूलाई चाहिँ अब त्यो सहज भइहाल्छ भन्ने कुराहरू छैन। त्यसैका निमित्त चाहिँ कम्ती नै टाइम दिनु पऱ्यो, सरकारले 4-5 महिना टाइम दिनु पऱ्यो। अब व्यापारी व्यवसायहरूले चाहिँ अब खुल्ने बित्तिकै ब्याङ्क ब्याज कहाँबाट हाल्ने, के गर्ने, त्यो सहज परिस्थिति आउँदैन। त्यसका लागि चाहिँ आफ्नो ट्र्याकमा ल्याउन, पहिलाको जुन ट्र्याक छ ट्र्याकमा ल्याउन चाहिँ समय लाग्छ, 4-5 महिना 5-6 महिना लाग्छ, या वर्षौँ दिन लाग्न सक्छ। यत्रो अब ठुल्ठुलो अब सामान्य कारोबार गर्ने मान्छेलाई त सानै क्षति भयो होला, ठुलो कारोबार गर्ने मान्छेहरूलाई त ठुलै किसिमको क्षति भएको छ। त्यसले गर्दाखेरि टाइम लाग्छ नै आफ्नो ट्र्याकमा, पहिलाको जुन ट्र्याकमा आउन त्यो टाइम लाग्छ। त्यसका निमित्त अब त्यही हो, सरकारले चाहिँ राहतको प्याकेजको राहत ल्याउनुपर्छ। अब यो जुन ब्याङ्क ब्याजको कुराहरू छ यो लकडाउन अवधिहरूको चाहिँ मिनाहा गर्नुपर्छ भन्ने हामीले जोडदार माग गरेका छौँ। घरबाल जुन लिँदै आएको छ त्यसमा पनि अब घरधनी महानुभावजीहरूले पनि त्यसमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ अब त्यो रहेको छ। अन्तिममा अत्तरिया उद्योग वाणिज्य सङ्घको तर्फबाट एउटा अत्तरिया उद्योग व्यवसायहरूको अभिभावक पनि अध्यक्षको तर्फबाट के भन्नुहुन्छ? अब अन्तिममा म चाहिँ अब यो हजुरको टेलिभिजन परिवारलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र टेलिभिजन मार्फत सम्पूर्णलाई चाहिँ अब यो देश नै, यो विश्व नै महामारीको सङ्कटमा परेको छ। यो चाहिँ विपदको घडीमा चाहिँ हामी सबैले चाहिँ एउटा धारण गरेर चाहिँ जुन किसिमको सरकारले आदेश जुन यो लकडाउनको चाहिँ उयो गरेको छ त्यसलाई चाहिँ हामीले पूर्ण रूपमा घरमा बसेर पालना गर्न आवश्यक छ र चाहिँ सम्पूर्ण व्यापारी व्यवसायहरूलाई कुनै पनि किसिमको नआत्तिएर होइन अब यो सहज वातावरण भइहाल्छ। सहज वातावरण भइसकेपछि हामीले व्यापार व्यवसाय गर्न सनाइछ र आगामी आउने दिनहरूमा हामीले चाहिँ व्यापार व्यवसाय गरेर चाहिँ सरल र सहज तरिकाले चाहिँ अगाडि बढ्नेछौँ र जुन किसिमको चाहिँ अब यहाँहरूलाई पिरमारका समस्या परेको छ यो अत्तरिया उद्योग वाणिज्यसँग एउटा छाता सङ्गठन, व्यापारीहरूको छाता सङ्गठन भएको नाताले यसलाई चाहिँ यहाँहरूको सम्पूर्ण व्यापारी व्यवसायहरूको समस्याहरूलाई मध्यनजर गर्दै अत्तरिया उद्योग वाणिज्यसँग यसका निमित्त सदैव सम्बन्धित निकायसँग छलफल गर्न पनि तयार छ र यहाँहरूलाई पनि विश्वस्त चाहिँ दिलाउन चाहन्छु, विश्वास दिलाउन चाहन्छु भन्न चाहन्छु र सम्पूर्ण टिभी परिवारलाई चाहिँ, टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, आज हामी कोरोना र अर्थतन्त्रका विषयमा कोभिड-19 को जो लकडाउन घोषणा भइसकेको छ त्यस पछाडि अर्थतन्त्रमा परेको प्रभाव र व्यवसायहरूलाई के कस्ता मार्का परेको छ र उहाँहरूको अपेक्षा र माग सरकारसँग के छ, यिनै विषयमा हामी श्रृङ्खला जोडिरहेका छौँ। आज हामीले कैलाली स्थित अत्तरिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष अशोक राज देवकोटासँग कुराकानी गऱ्यौँ र सम्पूर्ण दर्शक र उहाँलाई पनि धन्यवाद दिँदै म श्रवण देउवा पनि बिदा हुन्छु। नमस्कार।